नेपाली दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। संसद विघटन, संविधान विपरीत रहेको प्रधानमन्त्रीको घुमाउरो स्वीकारोक्ति, ओलीको भाषण सुनेपछि राजावादी र संघीयता विरोधीहरू निराश। बेलायतमा लिखित संविधान छैन, लेखेकै छैन कतै। तर प्रधानमन्त्रीले अस्ति भर्खर संसद विघटन गरेर चुनाव गराउनु भयो। प्रधानमन्त्रीले संसद विघटन गर्छ, काम गर्न दिएन भने त्यो पुरानो कुरा हो। अहिले बेलायतमा संसदको 2/3 बहुमतले पास गरेपछि बल्ल प्रतिनिधि सभा विघटन। ओलीकै कारण देश अँध्यारो सुरुङतर्फ गएको प्रचण्डको दाबी, मांसाहारी आन्दोलन गर्छु भन्नेलाई चिडियाखानामा थुन्ने गृहमन्त्रीको चेतावनी। नेपालमा आज थप 105 जनामा कोरोना संक्रमण पुष्टि, 272 जना डिस्चार्ज। काठमाडौँको तारकेश्वरमा देखिएको बर्ड फ्लू नियन्त्रणमा। साथमा प्रमुख खबर संक्षेप अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने जिकिर गर्नुभएको छ। संविधानमा जे उल्लेख भए पनि काम गर्न दिइएन भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने ओलीको दाबी छ। आज आफ्नो समूहको जनसभालाई काठमाडौँमा सम्बोधन गर्दै ओलीले लिखित संविधान नभएको देश बेलायतमा पनि हालै प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचन गराएको बताउनुभयो। लिखित संविधान नहुँदा त प्रधानमन्त्रीले संसद विघटन गर्न मिलेका अवस्थामा नेपालमा संसद विघटनको बहसलाई बलजफ्ती ठूलो पारिएको ओलीको आरोप छ। उहाँले आफैले प्रयास गरेर संसदमा छिराइएका व्यक्तिहरूले कामै गर्न नदिएपछि संसद विघटन गरेर ताजा जनादेशमा जाने निर्णय लिन बाध्य भएको बताउनुभयो। संसद विघटन संविधानसम्म छ कि छैन भनेर बहस निकालिएको छ। म भन्न चाहन्छु, संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ। बेलायतमा लिखित संविधान छैन, अथवा त्यहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने लेख्या छैन, लेखेकै छैन कतै प्रकारान्तरले पनि। तर प्रधानमन्त्रीले अस्ति भर्खर संसद विघटन गरेर चुनाव गराउनु भयो। यसरी प्रधानमन्त्रीले संसद विघटन गर्छ, काम गर्न दिइएन भने ताजा जनादेश लिन पर्दछ। हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने, त्यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नु पर्दछ, जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ। बेलायतको उदाहरण दिएर संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने दावी गरिरहँदा ओलीले नेपालको संविधान अनुसार आफूले संसद विघटन गरेको दावी भने गर्नु भएन। यस अर्थमा ओलीले संसद विघटनको कदम संविधान विपरीत रहेको भनेर आफैले स्वीकार गरेको रूपमा बुझ्न सकिन्छ। यता प्रधानमन्त्रीलाई मन लागेका बेला संसद विघटन गर्न पाउने प्रावधान बेलायतमा पनि नरहेको जानकारहरूले बताएका छन्। यस्तो कुरा गरेर प्रधानमन्त्रीले नेपाली जनतामा फेरि पनि भ्रम छर्ने प्रयास गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनुभयो। प्रधानमन्त्रीले चाहेका खण्डमा संसद विघटन गर्न पाउने प्रावधान बेलायतबाट पनि हटिसकेको उहाँले बताउनुभयो। सन् 2011 सम्म त्यो प्रावधान भए पनि अहिले बेलायतमा प्रधानमन्त्रीले संसद विघटन गर्न 2/3 बहुमतबाट पास गर्नुपर्ने प्रावधान रहेको उहाँले जानकारी दिनुभयो। पहिलो कुरा, नेपालमा लिखित संविधान छ र लिखित संविधानमा जे जति कुरा लेखेको छ त्यति आधारमा मात्रै यहाँको प्रधानमन्त्रीले या यहाँको सरकारले काम गर्न पाउँछ। सरकारको शक्ति चाहिँ सीमित गरिएको हुन्छ संविधानद्वारा। र बेलायतमा जुन प्रधानमन्त्रीले विघटन गर्न पाउने कुरा उहाँले गर्नु हो, वास्तवमा के छ भने त्यो पुरानो कुरा हो। अहिले बेलायतमा 2011 मा फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट भन्ने पास भइसकेको छ। फिक्स्ड टर्म पार्लियामेन्ट एक्टले के गरेको छ भने त्यहाँ पनि संसदको कार्यकाल 5 वर्ष हुनेछ र 5 वर्ष आगामी कुनै तरिकाले यदि हाउस विघटन गर्न पर्यो भने त्यहाँ संसदको 2/3 बहुमतले पास गरेपछि बल्ल प्रतिनिधि सभा विघटन। जबसम्म संसदले 2/3 बहुमतले मृत्युवरण गर्दैन तबसम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन, त्यहाँको पार्लियामेन्ट डिजल्भ हुन सक्दैन।
आजको सभामा प्रधानमन्त्री ओलीले देशले निर्वाचन मागिरहेको भन्दै आफैले नाराबाजी समेत गर्नुभएको थियो। ओलीले केही व्यक्तिहरूले केपी ओलीले राजतन्त्र फर्काउन थालेको भनेर भ्रम छरिरहेको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने दावी गर्नुभयो। उहाँले बलिदान दिएर ल्याएको व्यवस्थालाई थप बलियो पार्दै लाने बताउनुभयो। विभिन्न प्रकारका भ्रमहरू फिजाएका छन्। यहाँ कहिले केपी ओलीले आजको यो सभा केका लागि भनेर आज बिहानसम्म पनि त्यो बाटोमा लाइन चौरको बाटोमा हिँड्नेहरूले भन्दै थिए आज बिहानसम्म पनि राजतन्त्र फर्काएको घोषणा गर्छ अरे केपी ओली। जो केपी ओली आधा दशक भन्दा बढी समय गणतन्त्रका लागि लड्यो, आधा भन्दा बढी समय सामाजिक न्याय र समानताका लागि लड्यो, त्यो केपी ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे। हामीले लडेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौं। यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि हुन्छ। संघीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौं, बलिदान दिएर ल्याएका छौं, यसको कार्यान्वयन गरिरहेका छौं, यसको कार्यान्वयन गरेर अगाडि जान्छ। यसले हाम्रो विकासमा बाधा दिएको छैन। यसअघि आजको सभा मार्फत ओलीले नेपाललाई हिन्दू राष्ट्र बनाउने र संहिता खारेज गर्ने घोषणा गर्न सक्ने अनुमान विभिन्न तहबाट भएको थियो। कतिपयले त राजतन्त्र फर्काउने घोषणा पनि ओलीबाट हुन सक्ने हल्ला पिटेका थिए। यो हल्लाबाट सबैभन्दा धेरै संघीयता विरोधी र राजावादीहरू हौसिएका थिए। तर आज नारायण हिटी अगाडिबाट ओलीले गरेको भाषण सुनेपछि उनीहरू निराश भएका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। उपप्रधानमन्त्री तथा ओली समूहका नेता ईश्वर पोखरेलले जनताको निर्णय स्वीकार्न तयार भएको बताउनु भएको छ। उहाँले आफूहरू ताजा जनादेशमा जान चाहेको र जनताको निर्णय मान्ने पनि बताउनुभयो। पोखरेलले प्रचण्ड माधव नेपालले देशलाई असफल बनाउन कोसिस गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगलाई धम्की दिएको पनि बताउनुभयो। यस्तै उहाँले नेपाल बन्दको क्रममा हिजो आगलागी भएको ट्याक्सीको क्षतिपूर्ति सरकारले दिने पनि बताउनु भएको छ। यस्तै सभालाई सम्बोधन गर्दै गृहमन्त्री रामबहादुर थापाले मांसाहारी आन्दोलन गर्नेलाई चिडियाखानामा लगेर राखिने चेतावनी दिनुभएको छ। मांसाहारी आन्दोलन गर्नेलाई कानूनले अपराध घोषणा गरेको छ, त्यस्तो आन्दोलन गर्नेलाई चिडियाखानामा राखिनेछ। उहाँले भन्नुभयो ओली पक्षले वाम शुद्धिकरण अभियान चलाएको समेत दावी गर्नुभएको छ। यस्तै उहाँले देश निर्वाचनमा होमिएको र आगामी निर्वाचन एउटा आन्दोलन भएको पनि बताउनु भएको छ। यसले देशमा राजनीतिक स्थायित्व ल्याउने उहाँको दावी छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण देश अँध्यारो सुरुङतर्फ गएको दावी गर्नुभएको छ। आज ललितपुर जिल्ला कमिटीले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो कम्युनिष्ट पार्टीको एकतापछि देश बनाउने लक्ष्य थियो, तर केपीको नियत झालझेल मात्रै रहेछ। उहाँले सही विचार र नेतृत्व भए सामन्तवाद पराजित गर्न सकिने भन्दै नेतृत्वको विचार गलत हुँदा सबै बिग्रिएको बताउनु भएको छ। यस्तै उहाँले 7 दशक लडेर ल्याएको संविधान र संघीयता ओलीका कारणै संकटमा पुगेको दावी पनि गर्नुभएको छ। यस्तै अर्का अध्यक्ष माधवकुमार नेपालले सेनाका बख्तरबन्द गाडी चक्रपथमा घुमाउँदैमा प्रधानमन्त्रीसँग कोही नडराउने बताउनु भएको छ। नेता नेपालले चोइटिएको ओली समूहको इशारामा हुने कुनै पनि कामबाट नडराउने बताउनु भएको छ। ओलीले विधि र पद्धति मिच्दा आजको अवस्था आइलागेको उहाँको दावी छ। सर्वोच्च अदालतले संवैधानिक परिषदको बैठकका सिफारिसका आधारमा विभिन्न संवैधानिक आयोगमा भएका नियुक्तिबारे सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले संविधानको प्रतिकूल हुने गरी सरकारले अध्यादेश ल्याएर सोही अध्यादेश मार्फत संवैधानिक परिषदको बैठक बसी विभिन्न संवैधानिक आयोगमा नियुक्तिका लागि गरिएको सिफारिस असंवैधानिक भएको दावी सहित रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि आज न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा प्रारम्भिक सुनाई भएको थियो। इजलासले सरकारलाई 15 दिनभित्र लिखित जवाब दिन निर्देशन दिएको छ। यता संवैधानिक परिषदले गरेका नियुक्ति र शपथ ग्रहण असंवैधानिक भएको भन्दै सभामुख अग्नि सापकोटाले दायर गरेको रिटको पेशी पर्सि आइतबारका लागि तोकिएको छ। सर्वोच्च अदालतले पर्सि आइतबारका लागि पहिलो पेशी तोकिएको हो। रिट दर्ता गराउन सभामुख सापकोटा आफै अदालत पुग्नु भएको थियो। सर्वोच्च अदालतमा दर्ता भएको रिट निवेदनमा प्रधानमन्त्री सहित 39 जनालाई विपक्षी बनाइएको छ। यस्तै सभामुख सापकोटाले श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएको भन्दै संविधानको रक्षार्थ सर्वोच्च अदालतमा पुगेको बताउनु भएको छ। आज पत्रकार सम्मेलन गर्दै सरकारले श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन गरेका कारण संविधानको रक्षा, संरक्षण र सम्वर्धनको लागि आफू संविधान र कानूनको अन्तिम व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतमा पुगेको उहाँले बताउनुभयो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बहुमतको नेकपा नेतृत्वको सरकारले जनताले दिएको मतको रक्षा गर्न नसकेको बताउनु भएको छ। पाल्पाको रामपुरमा आज नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले नेपाली जनताले नेकपालाई बहुमतले जनमत दिएर पठाए पनि जनमतको रक्षा गर्न नसकेको आरोप लगाउँदै प्रतिनिधि सभा विघटनले देशमा अत्यन्तै ठूलो विषम परिस्थिति सिर्जना भएको र जनतामा निराशा छाएको बताउनु भएको छ। नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी कुमुद ढुङ्गेलको पक्षमा सर्वोच्च अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँ फैसला उल्टाउँदै उच्च अदालत ललितपुरले ढुङ्गेललाई 1 लाख रुपैयाँ धरौटी माग्ने फैसला गरेको थियो। तर त्यस विरुद्ध परेको पुनरावेदनको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले उच्च अदालतको फैसला उल्टाइदिएको हो। आज न्यायाधीश पुरुषोत्तम भण्डारी र प्रकाश ढुङ्गानाको इजलासले साधारण तारिखमा छाड्ने जिल्ला अदालत काठमाडौँकै फैसलालाई सदर गरिदिएको हो। काठमाडौँको लोकेन्द्र शेरचनको घरमा भएको लुटपाटमा संलग्न देखिएपछि पक्राउ परेका विक्रम श्रेष्ठसँग सम्पर्क देखिएको भन्दै उनलाई कारबाही गर्न तत्कालीन अपराध महाशाखाको टोलीले सिफारिस गरेको थियो। सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीको म्याद थप गरेको छ। यही माघ 26 गतेसम्म रहेको दुवै आयोगका पदाधिकारीको म्याद आगामी असारसम्मका लागि थप गरिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश जारी गरेर म्याद थप्नु भएको हो। नेपालमा आज थप 105 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,71,707 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 272 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,67,564 पुगेको छ। हाल देशभर 2,108 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै नेपालमा गत 24 घण्टामा थप 2 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 2,035 पुगेको छ। यस्तै काठमाडौँको तारकेश्वर नगरपालिकामा देखिएको बर्ड फ्लू संक्रमण नियन्त्रणमा आएको छ। यही माघ 16 गते तारकेश्वर नगरपालिका 7 साङ्ली खोला फुटुङका स्थानीय कृषकले पालेका टर्की र हाँसमा बर्ड फ्लू भाइरस संक्रमण देखिएको थियो। उक्त स्थानमा संक्रमण देखिएपछि अन्यत्र फैलन नदिन थप सतर्कता अपनाइएको र हाल उक्त संक्रमण नियन्त्रणमा आइसकेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समाजले आज पनि काठमाडौँमा प्रदर्शन गरेको छ। आज प्रतिक्रमण विरुद्ध बृहत नागरिक आन्दोलनले लैनचौरदेखि शीतलनिवाससम्म प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी नागरिक अगुवाहरूले राष्ट्रपतिज्यू संविधान कहाँ छ, असंवैधानिक नियुक्ति मान्दैनौं, सत्ता कब्जा मुर्दाबाद लगायतको नारा लेखेको प्लेकार्ड बोकेका थिए। बृहत नागरिक आन्दोलनलाई सम्बोधन गर्दै राजनीतिक विश्लेषक श्याम श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई सदर गरिए आगामी कुनै संसदले पनि 5 वर्षको आयु देख्न नपाउने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी सहित पक्राउ गरिएका सबैलाई तत्काल रिहा गर्न माग गरेको छ। म्यानमारको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न बसेको सुरक्षा परिषद बैठकले यस्तो माग गरेको हो। परिषदका सबै सदस्य मुलुकहरू म्यानमारमा प्रजातान्त्रिक परिवर्तनको पक्षमा रहेको विज्ञप्तिमा जनाइएको छ। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँग हुने त्रिकोणात्मक सिरिजको लागि क्यान लिग प्रारम्भिक चरणमा 32 खेलाडी छनौट गरेको छ। क्यान लिग कप्तान ज्ञानेन्द्र मल्ल, पूर्व कप्तान पारस खड्कासहित 32 खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। 32 खेलाडीमध्ये 21 खेलाडीले माघ 24बाट सुरु हुने बन्द प्रशिक्षणमा भाग लिनेछन्।